सो गाइज वेलकम टु माई न्यू सो हेलो एभ्रिवान वेलकम टु माई न्यू भिडियो। आजको भिडियोमा चाहिँ हामीले कसरी तपाईँको चाहिँ बिना भिपिएन र टिकटक ब्यान भएको छ नेपालमा, र बिना भिपिएन हामीले कसरी टिकटक युज गर्न सक्छौँ, कसरी टिकटक चलाउन सक्छौँ भन्ने बारेमा आजको भिडियो रहेको छ। सो सबभन्दा पहिला टिकटक तपाईँलाई देख्न सक्नुहुन्छ, टिकटक यहाँ चाहिँ चलिरहेको छैन। सो यहाँ चाहिँ लोडिङ मात्र भनिरहेको छ, देख्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल पनि यहाँ चलिरहेको छैन कि, सो प्रोफाइल हाम्रो प्रोफाइल अनि भिडियो चाहिँ यहाँ चलिरहेको छैन। त्यस्तो मात्र आउँछ, तर चल्ने भनेको बिल्कुलै होइन यो भिडियो चाहिँ। सो अब हामीले चाहिँ एउटा ट्रिक लगाउनु गएको छौँ, त्यो ट्रिकद्वारा तपाईँले चाहिँ कसरी चलाउन सक्नुहुन्छ भन्ने बारेमा सिकाउनु गएको छु। सो सबभन्दा पहिला तपाईँले चाहिँ मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर सर्च गर्नु होला, अथवा यहाँनिर चाहिँ प्राइभेट डिएनएस भनेर सर्च गर्न सक्नुहुन्छ। प्राइभेट क्यापिटलमा डिएनएस भनेपछि सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि यहाँ चाहिँ ब्लू लेटरमा आउँछ, यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तल चाहिँ तपाईँको चाहिँ क्लिक हुनेछ, यहाँनिर चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ अटो अथवा डिसेबल तपाईँको कुन छ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। प्राइभेट डिएनएस प्रोभाइड होस्ट नेम यहाँ सर्च गर्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ होइन, क्यापिटलमा डिएनएस डट जिओजिएल गुगल। अब त्यसो सेभ गरिदिनु होला। यति गरिसकेपछि अनि यहाँदेखि ब्याक जानु होला, त्यसपछि टिकटकमा जानु होला। सो चल्यो ल गाइस, देख्न सक्नुहुन्छ अब टिकटक चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर हल्का नेट स्लो भएर हाम्रो चाहिँ अलिक सो देख्न सक्नुहुन्छ टिकटक चाहिँ चलिदिरह्यो भने कौन देख्न सक्नुहुन्छ। नेपालबाटै पनि मास्टर नि नामको टिकटकर चाहिँ लाइभ बसेको छ केटी, प्रमोद खरेलको गाना पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ। को भाइहरूको टिकटक तमासा देख्न सक्नुहुन्छ। ले सो गाइस टिकटक चलिरह्यो भने